नमस्कार ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ म दिनेश बजगाई आज मल्ल वंशको शासनकाल सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले ल्याएर आएको छु कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा छ मल्ल वंशको शासनकाल सम्बन्धी हामी हेर्न गइरहेका छौँ तेह्रौँ शताब्दीमा नेपाल उपत्यकामा मल्लहरूको शासन व्यवस्था कायम भएको थियो तेह्रौँ शताब्दीमा मल्लहरूको शासन व्यवस्था कायम भएको मानिन्छ यस वंशका पहिलो शासक अरिमल्ल हुन् उनले विक्रम सम्बद्ध बाह्र सय अन्ठाउन्नदेखि तिहत्तरसम्म बाह्र सय त्रिहत्तरसम्म शासन गरेका थिए सुरुमा गण्डकी क्षेत्र र पछि उपत्यकामा बसोबास गरेको पाइन्छ सुरुमा गण्डकी क्षेत्रमा थिए भने पछि उपत्यकामा आएर बसोबास गरेको पाइन्छ भारतको कुशीनगर भारतको कुशीनगर र त्यसको छेउछाउ मूल भएका मल्लहरू शरणार्थीको रूपमा नेपालको गण्डकी क्षेत्रमा आएका थिए भारतको कुशीनगरमा चाहिँ मल्लहरू बस्ने गर्थे त्यसभन्दा पछि शरणार्थीको रूपमा नेपालमा आएर गण्डकी क्षेत्रमा बसोबास गरेको मानिन्छ त्यस्तै ते केन्द्रमा लिच्छिबी शासन कमजोर हुन थालेपछि मल्लहरूको केन्द्रमा शासन गर्ने आकाङ्क्षा बढ्यो योभन्दा अगाडि लिच्छिबी शासन थियो लिच्छिबी शासन अलिक कमजोर हुन थाल्यो त्यसभन्दा पछि कुशीनगरबाट आएका मल्लहरूले आफ्नो शासन जमाउने आकाङ्क्षा राखे मल्लकालीन राजाहरूका केही कृतिहरू दिएको छ यहाँ मल्लकालीन राजाहरूको कृति र मल्लकालीन राजाहरूको केही विशेषताहरू वा उनले सुरु गरेका कार्यहरू हामी हेर्छौँ अभय मल्ल अभय मल्ल अरिदेवका छोरा हुन् पशुपतिमा महास्नान गराउने काम गरेका थिए अभय मल्ल र भूकम्पमा परि मर्ने राजा अभय मल्ल हुन् त्यस्तै जय स्थिति मल्लको बारेमा हामी हेर्छौँ जय स्थिति मल्ल राजल्लभ देवीसँग विवाह गरेका र जयको रूपमा राजा भएका थिए जय स्थिति मल्ल उनले चार जात र छत्तिस वर्णमा विभाजन गरेका हुन् नेपाललाई चार जात र छत्तिस वर्णमा जय स्थिति मल्लले विभाजन गरेका हुन् राजा घरानाको दाह संस्कारको बेलामा दीपक राग बजाउन सुरु जयस्थितिको पालामा भएको थियो यदि राज घरानाको दह संस्कार छ भने दह संस्कार छ भने दीपक राग भन्ने बाजा हुन्छ धुन त्यो बजाउन सुरु पनि जयस्थितिको पालाबाट भएको हो त्यस्तै कर्नाट वंशका ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका थिए उनले विवाहपछि विवाह भइसकेपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन पनि जयस्थिति मल्लले सुरु गरेका थिए विवाह भइसकेपछि महिलाको थर अब पुरुषको थरमा बदल्ने चलन पनि उनकै पालाबाट भएको हो र उनलाई मानव न्याय शास्त्रका लेखक भनेर मानिन्छ त्यस्तै काठमाडौँमा रहेको जय बागेश्वरीको मन्दिर तथा सब र लब र मन्दिर उनले बनाएका थिए लभकुशको मन्दिर र जय बागेश्वरीको मन्दिर बनाएका थिए सामाजिक सुधार गर्ने राजा भनेर रा चिनिन्छ जयस्थिति मल्ललाई पेसागत हक हितको संरक्षण गर्ने जग्गालाई अब्बल दोयम सिम र अब्बल दोयम सिम र चाहार गरी चार भागमा विभाजन गर्ने काम उनले गरेका थिए यो तलका मध्ये कुन मिल्दैन समूहमा मिल्दैन भनेर सोधेको हुन्छ यो जयस्थिति मल्लले विभाजन गरेका जग्गाहरू भनेर भन्छ अब्बल दोयम सिम र चाहार अब्बल दोयम सिम र चाहार यो चाहिँ सम्झिनु होला अलि महत्त्वपूर्ण छ चा। चारवटा भागमा उनले विभाजन गरेका थिए जमिन बेचबिखन गर्न र रा बन्धक राख्न पनि पाइने व्यवस्था जयसिति मल्लले गरेका थिए त्यस्तै माना पाथी ढक तराजुमा सुधार त्योभन्दा अगाडि मानापाते धराजु घर घर अनुसार फरक फरक हुन्थ्यो उनले एकरूपता ल्याउने प्रयास गरेका थिए चार वर्ण छत्तिस दा जातको सामाजिक व्यवस्था गर्ने काम त्यस्तै जातीय पेसा र पहिरनको व्यवस्था जात अनुसारको पहिरनको व्यवस्था समेत उनले सुरु गरेका थिए गोपाल राजवंशवालीको रचना गर्ने काम पनि जयश्री मल्लबाट सुरु भएको हो मानव न्यायशास्त्रका लेखक अगाडि आइसकेको छ आर्थिक दण्डको सुरुवात कसैले गल्ती गर्यो भने उसलाई आर्थिक रूपमा दण्ड गर्ने काम पनि जयसिद्धि मल्लले सुरु गरेका थिए तालसिंह र मोहीको चलन जयसिद् मल्लले सुरु गरेका थिए यो मोहीको चलन जग्गामा यदि कसले लामो समयसम्म काम गर्छ भने उसको नाममा हक दाबी गर्न पाउने चलन जयसिथी मल्लको बारेमा आएको हो यसपछि एकक्षे मल्लको बारेमा हेऱ्यौँ हामी एकक्षे मल्लको शा अवधि चौध सय पचासीदेखि पन्ध्र सय अडतिससम्म रहेको थियो एकक्ष मल्लले पनि धेरै प्रकारका सामाजिक कामहरूको सुरुवात गरेका छन् जसमध्ये दत्तात्रेयको मन्दिर एकक्षे एकक्षेश्वर मन्दिर ललितपुरको भीमनाथ मन्दिरको स्थापना एकक्ष मल्लबाट भएको हो उपत्यकामा राज्य विभाजन गर्ने राजा समेत एकक्षे मल्ल हुन् नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा एकक्षे मल्ल हुन् यो प्रश्न सोधेको थियो एकपटक खरिदारमा नेपाल मण्डलेश्वर राजा उपाधि धारण गर्ने राजा को हुन् भनेर पशुपतिमा भट्ट पुजारी राख्ने राजा एकक्ष मल्ल यमलेश्वर र मण्डलेश्वरको नामले समेत एकक्ष मल्ललाई चिनिने गरिन्छ एकक्ष मल्ल ज्योति मल्लका छोरा हुन् अब हामी रत्न मल्लको बारेमा हेरौँ तामाको मुद्रा प्रचलन ल्याउने रत्नमल्ल सप्तर्षी र अष्ट मूर्ति बनाउने रत्नमल्ल अब महेन्द्र मल्ल हेर्नुहोस् महेन्द्र मल्लको शासन अवधि सोह्र सय सत्रदेखि सोह्र सय एकतिससम्म रहेको छ महेन्द्र मल्लले चाँदीको मोहर बनाउने जसलाई महेन्द्र मल्ली भनेर भन्ने गरिन्थ्यो चाँदीको मोहर उनले चलाएका थिए तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिरको निर्माण गरेका थिए त्यस्तै श्वेत विनायक जात्राको चलन मै सुरु गरेका थिए र उनी पर्जा मर्यो भने पनि आफ्नो एक छाक खाना छोड्थे पर्जा मर्दा छाक छोड्ने राजा समेत महेन्द्र मल्ल हुन् लक्ष्मी नरसिंह मल्लको बारेमा हेरौँ लक्ष्मी नरसिंह मल्लले काष्ठ मण्डप निर्माण गरेका थिए त्यस्तै नुवाकोट भैरवी मन्दिरमा पाँचवटा सुनका गजुर चढाएका थिए मखनको शिवालयको स्थापना गरेका थिए अब मल्ल राज्यको विभाजनमा गयौँ हामी काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा एकक्षे मल्ल मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर पाटन र भातगाउँको रूपमा भी विभाजित भए भातगाउँ गाउँ अहिले लल भातगाउँको रूपमा विभाजित भए कान्तिपुरका मल्ल राजाहरू हेरौँ कान्तिपुरमा राज्य गरेका मल्ल राजाहरू रत्नमल्ल मल्ल सूर्य मल्ल अमर मल्ल महेन्द्र मल्ल शिवसिंह मल्ल त्यस्तै ते लक्ष्मी नरसिंह मल्ल प्रताप मल्ल निरपेन्द्र मल्ल पार्थिवेन्द्र मल्ल भूप भूपालेन्द्र मल्ल भास्कर मल्ल जय जय मल्ल हुन् अब जयप्रकाश मल्लको बारेमा हामी हेर्छौँ र जयप्रकाश मल्ल हुन् पाटनका मल्ल राजाहरू बिसवटा पाटनका मल्ल राजाहरू छन् राणा मल्ल विष्णु मल्ल नरसिंह मल्ल पुरन्दर सिंह मल्ल उद्धव सिंह मल्ल हरिहर सिंह मल्ल सिंह मल्ल श्रीनिवास मल्ल योग नरेन्द्र मल्ल जुन मर्दा एकतिसवटा रानी सती गएकी थिइन् योग नरेन्द्र मल्ललाई जीवित राजा भनेर रा पनि मान्ने गरिन्छ लोकप्रसाद मल्ल इन्द्र मल्ल महिन्द्र मल्ल वीर नरसिंह मल्ल जयप्रकाश मल्ल रणजित मल्ल र तेज नरसिंह मल्ल हुन् र त्यस्तै भातगाउँका मल्ल राजाहरू राय मल्ल सुवर्ण मल्ल प्राण मल्ल विश्व मल्ल जगज्योति मल्ल नरेन्द्र मल्ल जगत प्रकाश मल्ल जितामित्र मल्ल भूपतिन्द्र मल्ल रणजित मल्ल हुन् अब महत्त्वपूर्ण प्रताप मल्लको बारेमा हेरौँ सोह्र सय अन्ठानब्बेदेखि सत्र सय एकतिस सालसम्म शासन गरेका प्रताप मल्लका बाबु लक्ष्मी नरसिंह मल्ललाई कैद गरी आफ्नै बाबुलाई कैद गरी राजा भएका थिए आफ्नै बाबुलाई कैद गरी राजा भन्ने मल्ल राजा प्रताप मल्ल हुन् उनले भण्डारखाल बगैँचाको निर्माण गरे त्यस्तै प्रताप मल्लले निर्माण गरेको रानी पोखरी विष्णु पोखरी दुइटै पोखरीको निर्माण गरेका थिए मोहन चोक सुन्दरी चोक नासल चोक हनुमान ढोका प्रताप मल्लको पालामा बनेका थिए त्यस्तै दरबार क्षेत्रमा विश्वरूपको सुनौली मूर्तिको स्थापना गरेका थिए हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गरेका थिए नासल चोकमा नृसिंहको मूर्ति स्थापना गरेका थिए त्यस्तै गुह्यश्वरी दक्षिणकालीको स्थापना पशुपतिमा कोटिलिङ्गको स्थापना गरेका थिए र प्रताप मल्ल कविता समेत लेख्ने गर्थे त्यसैले आफ्नो नामको अगाडि जहिले पनि कविन्द्र राख्ने गर्थे कविन्द्र उपाधि राख्थे बिहारबाट डोला झिकाइ विवाह गरेका थिए भने प्रताप मल्ल पन्ध्र भाषाका ज्ञाता थिए यिनको पालादेखि राजपरिवारले बुढानीलकण्ठको दर्शन गर्न छोडेका थिए प्रताप मल्लको पालादेखि नै बुढानील कण्ठको दर्शन राजाले गर्दैनन् राजाले दर्शन नगर्ने एक मात्र मन्दिर हो काठमाडौँको बुढानील कण्ठ किनभने उनलाई सपना परेको थियो दर्शन नगर्नु भन्ने सपना परेको कारणले गर्दा त्यसभन्दा पछि राजाहरू बुढाली दर्शन गर्दैनन् तान्त्रिक विधिद्वारा काल भैरवलाई हँसाउने राजा समेत प्रताप मल्ल हुन् सेतो मचिन्द्रनाथको रथयात्राको चलन चलाएका थिए अब जयप्रकाश मल्लको हेरौँ हामी शासन अवधि सत्र सय बयानब्बेदेखि अठार सय पच्चिससम्म बालाजुको एक्काइस धाराको निर्माण गरेका थिए गोकर्णेश्वरको मन्दिरको निर्माण गरेका थिए कुमारी चोकको स्थापना गरेका थिए कुमारीको रथयात्रा चलाउने सुरुवात र घोडे जात्राको चलन पनि जयप्रकाश मल्लको बालामा सुरु भएको हो त्यस्तै विश्वकै सबैभन्दा सानो मुद्रा जावा मुद्रा विश्वकै सानो मुद्रा जावा मुद्राको निष्कासन पनि जयप्रकाश मल्लले गरेका हुन् उनले सुनको मुद्रा र असर्फी प्रयोगमा ल्याएका थिए र नरसिंह मल्ल सत्र सोह्र सय सन्ताउन्नदेखि शासन अवधि थियो सिद्धिनरसिंह मल्लले पाटनको कृष्ण मन्दिरको निर्माण गरेका थिए कात्तिक नाच र नरसिंह नृत्यको समेत चलन चलाएका थिए त्यस्तै ते गोरखासँग व्यापारिक सम्बन्ध भण्डारखालको धारा पोखरीको निर्माण राजगद्दी त्यागेर रा श्रीनिवास मल्ललाई सुम्पिएर आफू काशीतर्फ गएका थिए र त्यही उनको मृत्यु भयो राजर्षि महाराज भनेर रा पनि चिनिने गर्थे गर्मीमा पञ्चाङ्गी र जाडोमा ढुङ्गामा बसेर कठोर तपस्या गर्ने राजाको रूपमा पनि श्री सिद्धिरसिंह मल्ललाई मानिन्छ जगज्योति मल्लको बारेमा हेरौँ अब जगज्योति मल्ल भक्तपुरमा बिस्केट जात्रा सुरु गरेका थिए हरगौरी विवाह कुन्जविहारी नाटक चन्द तथा लोकसार सङ्ग्रहका भूपतिन्द्र मल्ल भक्तपुर दरबार क्षेत्रका कलाकृति पचपन्न झ्याले दरबार मालती चोक निर्माण न्यातपोल उग्रचण्डदेवी र भैरवको मन्दिर बनाएका थिए अब लक्ष्मी नरसिंह मल्लले मल्लको बारेमा धोबीको हातको पानी चलाउने राजा हुन लक्ष्मी नरसिंह मल्ल लक्ष्मी नरसिंह मल्ललाई बौला राजा बनिन्थ्यो धोबीको हातको समेत पानी चलाएको हुनाले उनलाई बौला रा, रा राजा भनेर भनियो र इतिहासका अहिलेसम्म जीवित भए मानिने राजा हुन् योग नरेन्द्र मल्ल योग नरेन्द्र मल्ल किन जीवित मानिए भने उनले आफ्नो शासनकालमा एउटा मूर्ति बनाए आफ्नो शालिग बनाए शालिगमाथि एउटा चरा बनाएका थिए अनि भनेका थिए जबसम्म मेरो शालिगबाट यो चरा उडेर जान्न तबसम्म म मा मर्ने छैन म मर् मलाई मरेको नमान्नु भनेर आफ्नो पर्जाहरूलाई भनेका थिए उक्त शालिबाट शालिगबाट आउँदासम्म पनि चरा उडेर गएको छैन उडेर कसरी जान्छ शालिकमै नै टाँसिएको छ त्यसैले योग नरेन्द्र मल्ललाई जीवित राजा भनेर रा, मानिने गर्छ बहादुर सेनालाई चुडमढी पडक पदक दिने राजा हुन् हालसम्म जीवित रहेको मानिने राजा पनि योग नरेन्द्र मल्ल हुन् राजका छाडी चाँगो गएका थिए यिन मरिसकेपछि योग्ञ नरेन्द्र राजा मरिसकेपछि एकतिस जनी रानी सती गएकी थिइन् एकतिस रानी त उनकी सती नै गइन् यिनलाई तमाखुमा विष मिलाएर मारिएको थियो राज्य प्रकाश मल्ल पाटनका छ प्रधानद्वारा दुवै आँखा झिकिएका मल्ल हुन् राज्य प्रकाश मल्ल नरेन्द्र मल्ल आफ्नो मुद्रामा आफ्नै रानीको नाम अङ्कित गर्ने राजा हुन् नरेन्द्र मल्ल मुद्रामा आफ्नै रानीको नाम अङ्कित गरिदिए मल्लकालीन राजाहरूका कृतिहरू हेर्नुहोस् जगत प्रकाश मल्लले आफूलाई गन्धर्व विद्या सुरु गुरु गन्धर्व विद्याको गुरु मान्ने गर्थे विश्वजित मल्ल परस्त्रीसम्म अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएका थिए जितामित्र मल्ल आफ्नो नामको अगाडि सुमती लेख्ने गर्थे रणजित मल्ल झ्यालमा रङ्गिन सिसा हाल्ने राजा गुणकामदेव गुणकामदेवको बारेमा हेरौँ उमा महेश्वरको मूर्ति स्थापना पशुपतिनाथमा मन पशुपतिनाथको मन्दिर परिषदमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना चलाउ तामाको छाना चढाउने सत्तल तथा सुन्धारा बनाएका थिए त्यस्तै काष्ठमण्डप मरुसत्तल र मरुहिटी निर्माण गरेका थिए र कुमारी पूजाको चलन पनि गुणकामदेवले नै चलाएका थिए त्यस्तै कान्तिपुरमा मानव बस्ती बसा बसाएका कारणले आधुनिक काठमाडौँको निर्माता पनि उनलाई मानिने गरिन्छ त्यतिखेर एक लाख खर्च गराएका थिए इन्द्र जात्रा लाखे जात्रा कृष्ण जात्रा हिले जात्रा र श्रिङ्गभेरी जात्राको चलन चलाएका थिए लक्ष्मी कामदेवीको अर्को अर्को नाम समेत हो भद्रकाली मन्दिरको स्थापना समेत गरेका थिए अब मल्लकालीन पदहरूको बारेमा हामी हेरौँ चौतारिया भनेको प्रधानमन्त्री आमत्य भनेको मन्त्री परमान भनेको भारदार मुखिया भनेको गाउँको प्रशासक जिम्बाल भनेको प्रशासकीय कर्मचारीलाई जिम्बाल भनिन्थ्यो त्यस्तै जोशी भनेको ज्योतिषीलाई सामन्त भनेको प्रशासकलाई काजी भारदार उमराब भनेको मगर सैनिकहरूको नियुक्ति गर्ने व्यक्तिलाई र पञ्चथकाली भनेको पञ्चहरूको मुख्य व्यक्तिलाई भन्ने गरिन्थ्यो त्यस्तै मल्लकालीन न्यायिक निकायहरू थिए त्यो न्यायिक निकायको बारेमा हेरौँ कोटिलिङ्ग भन्ने न्यायिक निकाय थियो यसले देवानी र फौजदारी मुद्दा हेर्ने र पुनरावेदन गर्ने काम गर्थे इटा चपली भन्ने न्यायिक निकाय थियो जसले फौजदारी मुद्दा हेर्ने न्यायिक निकाय हो र पञ्च कचहरी र पञ्च समुच्चय भन्ने न्यायिक निकाय थियो जसले गाउँ टोलको शासन व्यवस्था हेर्ने काम गर्थे मल्लकालको बारेमा मल्लकालीन राजाहरूको बारेमा र मल्लकालमा सुरु भएका विभिन्न प्रथाहरूको बारेमा आजको लागि यति नै अर्को दिन विशेष तयारी विशेष अर् यति नै अर्को दिन पनि विशेष कक्षा ल्याएर म उपस्थित हुने नै छु तबसम्मको लागि मलाई बिदा दिनुहोस् हवस् त नमस्ते